आगामी मंगसिर 9 देखि 13 गते भित्रमा 14 केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका अनुरूप कंग्रेसले वडा तहको अधिवेशन भदौ 18 गतेबाट शुरू गरेको हो। देशव्यापी रूपमा एकै दिनमा वडा तहको अधिवेशन शुरू गर्ने भनिए पनि क्रियाशील सदस्यता विवादका कारण त्यसो हुन सकेन। हालसम्म कंग्रेसको 38 भन्दा बढी जिल्लाहरूमा वडा अधिवेशन सम्पन्न भएको छ भने भदौ 21 गते 11 जिल्लाहरूमा कंग्रेसको वडा अधिवेशन शुरू भएको र भदौ 26 गतेसम्ममा सबै वडा तहको अधिवेशन सम्पन्न गर्ने कंग्रेसले जनाएको छ। कंग्रेसको महाधिवेशन प्रक्रिया अगाडि बढ्दै जाँदा विभिन्न पदका उम्मेद्वारहरूले आफ्नो दावी घोषणा पनि गर्दै आएका छन्। कंग्रेसका हालका प्रवक्ता विश्व प्रकाश शर्माले आगामी महाधिवेशनमा महामन्त्री पदको उम्मेद्वारीमा घोषणा गरिसकेका छन्। सुन्दरी जलमा रुद्राक्षको रूख रोपेर बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरूप्रति सम्मान व्यक्त गर्दै बीपी जयन्तीका दिन उनले आगामी महाधिवेशनमा महामन्त्री पदको उम्मेद्वारी घोषणा गरेका हुन्। नेपाली कांग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3 निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न, देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न कांग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईँहरू सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली काङ्ग्रेसले 3 निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ। र आजका युवाको सपना बिपीको संकल्प तर सपना चाहिँ आजका युवाको बमोजिम बनाउनुपर्छ भन्ने उद्घोषका साथ नेपाली काङ्ग्रेस पार्टीको 14 महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली काङ्ग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली काङ्ग्रेससँगै सिङ्गो देशलाई बिपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ आज यो सुन्दरी जलको पवित्र भूमिमा रुद्राक्षको बिरुवा रोपिराखेर बिपीले रोप्नु भएको कपुरको वृक्षमा जलसिञ्चन गरिराखेर बिपी गणेशमानजी, किशुनजी लगायत अन्य योद्धाहरूको शालिगमा माल्यार्पण गरिराखेर भित्री हृदयले देशभरिका साथीहरूको भावनालाई सम्बोधन गर्दै उम्मेदवारी घोषणा गर्दछु। कंग्रेस महाधिवेशनको सन्दर्भमा उम्मेद्वारी घोषणाको क्रम बढेसँगै महाधिवेशनको माहौल पनि तातिएको छ। प्रधानमन्त्री देउवा स्वयं आगामी महाधिवेशनका लागि सभापतिका उम्मेद्वार हुन्। देउवा पक्षकै विमलेन्द्र निधिले सभापतिमा आफ्नो उम्मेद्वारीको सबैभन्दा पहिले औपचारिक घोषणा गरिसकेका छन्। यससँगै कल्याण गुरुङ, गोपालमान श्रेष्ठ लगायतका नेताहरूले पनि सभापतिमा औपचारिक घोषणा गरिसके। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने सभापतिमा साझा उम्मेद्वारलाई अघि बढाउने दावी गर्दै आएको छ, जसमा महामन्त्री डाक्टर शशांक कोइराला, प्रकाशमान सिंह, शेखर कोइराला, अर्जुन नरसिंह केसी, सुजाता कोइराला लगायतका अधिकांश सभापतिकै आकांक्षीहरू सँगसँगै रहँदै आएका छन्। डाक्टर रामशरण महत लगायतका नेताहरू पनि सभापतिका आकांक्षी हुन्, तर उनीहरू भने कुनै पक्षमा खुलेको देखिँदैन। कंग्रेस महाधिवेशनको सन्दर्भमा युवा, महिला, आदिवासी, जनजाति, मधेसी, दलित र पिछडिएका वर्गहरू पनि जनसङ्ख्याको आधारमा समावेश हुनुपर्ने विषय पनि उठ्दै आएको छ। अहिले पनि हाम्रा सिनियर नेताहरूको अनुभव, योग्यता र हिजो उहाँले गर्नु पार्टीमा गर्नुभएको लगानी, उहाँले पार्टीमा गर्नुभएको दुःख र उहाँले हामीलाई दिने, हामीलाई बढाउने प्रक्रियाको अझै पनि यो पार्टीलाई खाँचो छ र उहाँसँग हाम्रो यति मात्रै विपत्ति के हो भने नयाँ पुस्तालाई पनि सँगसँगै लिएर जानु पर्यो, राजनीतिमा पनि स्थापित गर्नु पर्यो, केन्द्रीय समितिमा कम्तीमा पनि 80% युवाहरूको वर्चस्व हुनु पर्यो, त्यो पनि पदाधिकारीसहित पार्टीको उपसभापति बन्नु पर्यो, महामन्त्री बन्नु पर्यो, होइन अझै पनि बिपी कोइराला साँच्चै भन्ने हो भने 44 देशको प्रधानमन्त्री हुनुभएको थियो, 36 देशको गृहमन्त्री भइसक्नु भएको थियो, तर अहिले 44-45 वर्ष पुगेकालाई पनि भर्खरको देख्ने पार्टीभित्र जुन प्रवृत्ति छ त्यो गलत प्रवृत्ति हो, होइन? युवाहरूले पनि आफ्नो क्रियाशीलता आफ्नो क्रियाशीलता क्षमतालाई अभिवृद्धि गर्दै जानु पर्यो, पार्टीका अग्रज पुस्ताहरूले पनि योग्य र क्षमता भएका युवाहरूलाई सँगै लिएर जाने प्रवृत्तिको विकास गर्नुपर्छ। अब अन्य पदाधिकारीको हकमा पनि अब धेरै उम्मेदवारहरू देखिनु भएको छ, अब हाम्रा पुस्ताका पनि धेरै नेताहरू, हाम्राभन्दा अग्रज पुस्ताका नेताहरू पनि धेरै पदाधिकारीको उम्मेदवार हुनुभएको छ। मैले यति मात्रै के भन्न सक्छु भने अब केन्द्रीय नेतृत्वमा सभापतिको एउटा पार्ट हो, उपसभापति, महामन्त्री लगायत सहमहामन्त्री, अन्य पदाधिकारी छ, केन्द्रीय समितिमा चाहिँ अबको महाधिवेशनमा काङ्ग्रेसको युवामय हुन्छ, 80% मैले भने नि 80% नेपाली काङ्ग्रेस केन्द्रीय समिति युवामय बन्छ, अब त्यो हामीभन्दा अग्रज पुस्ताका नेताहरूले पनि महसुस गरिसक्नु भएको छ र हामीले पनि हस्तक्षेपकारी भूमिका गर्छौँ र पार्टीलाई सशक्त र प्रभावकारी भूमिकामा पार्टीलाई अगाडि लिएर जान्छौँ।
एउटा विधि निर्माण गरौँ, त्यही विधि अनुसार कसैलाई कहीँ अन्याय होला, कसैलाई कतै न्याय होला, त्यो कसैलाई कहीँ न्याय भयो भने कसैलाई अन्याय होला, तर क्रियाशील सदस्य 165 निर्वाचन क्षेत्रमा, 330 प्रवेश निर्वाचन क्षेत्रमा, 753 स्थानीय निर्वाचन क्षेत्रमा, कहीँ क्रिकेटको नियम लागू गर्ने, कहीँ फुटबलको, कहीँ भलिबलको मापदण्ड बनाएर हुँदैन। सबै ठाउँ एउटै किसिमको मापदण्ड बनाएर क्रियाशील सदस्यताको विवाद टुङ्गो लाग्यो भने सबै ठाउँ समस्या समाधान हुन्छ, त्यही कुरा हो। कङ्ग्रेसको 14 केन्द्रीय महाधिवेशनमा महामन्त्रीको उम्मेदवारीमा औपचारिक घोषणा गरिसकेका नेता गगन थापा भने पछिल्लो समय वरिष्ठ नेता पौडेल पक्षमा खुलेका छन्। महामन्त्रीमा हालका प्रवक्ता शर्मा र थापा दुई लोकप्रिय युवा नेताहरू बीच प्रतिस्पर्धा हुने देखिएको छ। शर्मा भने पार्टी सभापति देउवा पक्षमा छन्। कंग्रेस नेता कृष्ण सिटौलाको पक्षबाट प्रदीप पौडेलले पनि महामन्त्रीमा उम्मेद्वारी दिने चर्चा चलेको छ। महामन्त्रीमा उम्मेद्वारी घोषणा गरिसकेका कंग्रेस नेता गगन थापाले महाधिवेशन र निर्वाचनको समयमा गुट उपगुट हुनु नौलो कुरा नभएको तर महाधिवेशन सकिने बित्तिकै पार्टीमा पक्ष विपक्ष हुन नहुने बताउँदै आएका छन्। कंग्रेसलाई विधि प्रक्रिया अनुरूप अगाडि बढाउन पार्टी विधान अनुरूप प्रत्येक 4 वर्षमा अनिवार्य महाधिवेशन हुनुपर्नेमा जोड़ दिएका छन्। यो अधिवेशन पछाडि खास गरी नौजवान साथीहरूलाई मेरो अपील हो, मेरो आह्वान हो, तपाईँ हामी मिलेर यस्तो कांग्रेस बनाउनु पर्दछ। कांग्रेस नयाँ बनाउने हो तर त्यो पुरानो दिनलाई सम्झेर बनाउने हो। 2006 जस्तो कांग्रेस बनाउने हो जतिखेर एउटा युवक, एउटा नौजवान कांग्रेस हुँ भन्ने कुराले मात्र पुगोस् न। यत्रो ठुलो पार्टी विधानको अक्षर अक्षर पालना गर्ने गरिकन चलेन भने यो पार्टीले आफ्नो थिति बसाल्न सक्दैन। अहिले हामीले पाएको धेरै दुःखको कारण यही पार्टीलाई अक्षर अक्षर विधानको आधारमा मात्र चलाउन सक्यो भने हाम्रो धेरै समस्याको हल हुन्छ। त्यसैले मैले महामन्त्रीको उम्मेदवार बन्दै गर्दाखेरि तैँले महामन्त्री बनेपछि के गर्छस् भनिरहँदै गर्दा म पछि अर्को सन्दर्भमा कुरा गरौँला, त्यो सन्दर्भ ल्याउन खोजेको होइन, खालि एउटा सन्दर्भ मात्र सम्झेँ। मैले के साथीहरूलाई के भने, मैले नेपाली कङ्ग्रेसको महामन्त्री भएर यो पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा मैले खाने कसम भनेको 4 पार्टीको अधिवेशन गराएर छाड्छु र कुनै पनि बेलामा कांग्रेसको साथी पार्टी कार्यालयमा गएर अनसन बस्ने स्थिति आउन दिन्न। यति मात्र गर्न सक्यो भने पनि काम, यति मात्रै गर्न सक्यो भने आधाभन्दा बढी समस्याको हल, सानसानो कामहरूलाई ठिक गर्नुपर्ने अवस्था छ। हाम्रो पार्टीभित्रको व्यवस्थापन हामीले गर्न सकेनौँ भने, जसले आफ्नो पार्टीभित्रको व्यवस्थापन गर्न सक्दैन त्यसले म देशको व्यवस्थापन गर्छु, गाउँ बनाउँछु, नगर बनाउँछु, प्रदेश बनाउँछु, सबै बनाउँछु भनेर कसैले पत्याउँदैन, एउटा पक्ष यो। त्यसो त कंग्रेसको वडा अधिवेशन शुरू भएको 7 मात्र शुक्रबार सभापति देउवाको गृह जिल्ला डडेलधुरामा वडा अधिवेशन शुरू भयो। डडेलधुरामा अधिवेशन शुरू भएकै दिन पौडेल पक्षले धाँधली रहित र निष्पक्ष महाधिवेशन गर्नुपर्ने भन्दै प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउवालाई बालुवाटारमा भेट गरी ध्यान आकर्षण गराएको छ। पौडेलको नेतृत्वमा महामन्त्री शशांक कोइराला, प्रकाशमान सिंह, डाक्टर मिनेन्द्र रिजाल र जीवन परिवार लगायतका नेताहरूले देउवासँग महाधिवेशनको सन्दर्भमा भेट गरे। यद्यपि विगत 1.5 हप्ताको गतिशीलताले निर्धारित कार्यतालिकामै महाधिवेशन हुँदैन कि भन्ने संशय भने दूर भएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।